सेतोलाई भन्नु चामलको पिठो, रातोलाई रचन, जिन्दगी हाम्रो आफ्नै लय, ईश्वरकै खटन, कट र काँचो, ख्याल होइन साँचो, ईश्वरकै खटन। यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ सुसेलीमा। कार्यक्रम सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको संगम सुसेली दिनै पछि प्रसार हुने गर्दछ। हामी त लोकगीत सुनाउँछौं, दोहोरी गीत सुनाउँछौं। यो समय र भेटलाई अझै लोक संगीतमय बनाउने कोशिश हुने गर्दछ। हाम्रा नेपाली लोकगीतहरू जनसमाजका प्रतिबिम्ब छाया चित्र हुन्। हामीले गीत सुनेपछि भूगोल देखे झैं लाग्दछ, त्यही भूगोलमा टेके झैं लाग्दछ र त्यहीको जिन्दगी भोगे झैं लाग्दछ। त्यसकारण त गीतलाई समाजको प्रतिबिम्ब भन्ने गरिन्छ। शासकहरूले जनसमाजका अवस्था थाहा पाउन पनि गीत सुन्नु पर्दछ अनि चेतना र जागृति भर्न पनि गीतै हामीले अपनाउनु पर्दछ, गीतै श्रवण गर्नु पर्दछ। इतिहास जान्न, वर्तमान बुझ्न र भविष्यको अड्कलबाजी गर्न पनि हाम्रा लोकगीतहरू प्रशस्ति रहेका छन्। तिनी गीत सुन्नु, सुनाउनु, त्यही भूगोलको कुरा गर्नु, त्यही लय र बयमा जानु सुसेलीको अर्को उद्देश्य, अर्को लक्षण र अर्को वय हो। आज हामी सुसेली संवादमा छौं। अतिथिसँग भलाभली गर्नु छ। आज हामीले त्यस्ता पाहुना लिएर आएका छौं जसले आफ्नो जिन्दगीलाई रसिक बनाउनु भएको छ, रोचक बनाउनु भएको छ र स्वावलम्बी आत्मनिर्भर बनाउनु भएको छ। दृष्टिविहीन अपाङ्ग जितबहादुर राई जो फरक क्षमताले प्रस्तुत भइरहनु भएको छ र शिक्षाका दृष्टिकोणले पनि उहाँ अब्बल हुनुहुन्छ, सांस्कृतिक हिसाबले पनि उहाँ अब्बल हुनुहुन्छ। जे होस्, मान्छेले आँट्यो भने, ताक्यो भने, जागर भयो भने, सिप भयो भने र साँच्चीकै हामीले जिन्दगीलाई वरदान बनाउनु पर्दछ भनेर सोच्यो भने त्यो बनाउन सकिँदो रहेछ भन्ने कुरो सिङ्गो जितबहादुर राईको जीवन नै आफैमा एउटा खुला किताब जस्तै छ। जति पढ्यो उति पढौँ झैं लाग्छ। आज उनै जितबहादुर राईसँग कार्यक्रमभरि हामी भलाभली गर्नेछौँ। जितबहादुर राईज्यू, यहाँलाई नमस्कार, स्वागत छ। नमस्कार अनि धेरै धेरै धन्यवाद दाई, हजुर लगायत रेडियो इन्टायर टिमलाई। मलाई पनि यस रेडियोमा आएर आफ्नो मनका कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई हजुरलाई। यो ध्वनि प्रसारणमा जितबहादुरजी वारी र पारी भने चाहिँ कहिलेकाहीँ हामी अप्रत्यक्ष पनि संवाद गर्ने गर्छौं। त्यो अप्रत्यक्ष संवादमा पटक पटक यहाँको सहभागिता हुने गर्दैथ्यो। अक्सर रेडियोका टेलिफोन श्रृङ्खलाहरूमा तपाईले गीत सुनाउनु हुन्थ्यो। यहाँको थातथलो त धनकुटा हैन? हजुर, एकदमै दाइ, धनकुटा जिल्ला, उति बेलाको आँखीसल्ला गाविस, अहिलेको शहीद भूमि गाउँपालिका। शहीद भूमि गाउँपालिका अहिले नयाँ संरचनामा पर्यो। हजुर, आज यसरी प्रत्यक्ष भेट्न पाउँदाखेरि ज्यादै हर्षित छु जितबहादुरजी। आराम कुशल ठिकठाक छ? एकदमै आराम कुशल छु दाइ। मलाई पनि एकदम खुसी लागेको छ, किनभने हामी इन्डाइरेक्ट रूपमा हामी धेरै कुराहरू गरिरहेको थियौँ दाइसँग, अदृश्य रूपमा फोनबाट पनि जोडिरहेको थियौँ र बाहिर पनि पटक पटक प्रोग्रामहरूमा भेटघाट त भइ नै रहेको हो। आज यसरी स्टुडियोमा बसेर हजुरसँग सँगै बसेर यसरी प्रत्यक्ष अब भोलाकुसारी गर्न पाउँदाखेरि चाहिँ मलाई पनि साह्रै खुसी लागेको छ दाइ। यो खुसी व्यक्त गर्ने मसँग पनि कुनै सीमा नै छैन। खै किन हो किन मलाई पनि आज सुसेलीमा जितबहादुरजीसँग सँगै गफ्न मन लाग्यो र हामीले यो चाँजो पाँजो मिलायौँ, दुःख अप्ठ्यारो झेल्दै तपाईँ स्टुडियोसम्म आइदिनु भएको छ र न आज हामी यति कुरा पठाउन भ्यायौँ। यहाँको साबिकको आँखीसल्ला गाउँ विकास समिति, अहिलेको शहीद भूमि गाउँपालिका जिल्ला धनकुटा होइन? अहिलेको बसाइ चाहिँ? अहिलेको बसाइ सानठिमी भक्तपुर। त्यहाँ पढाइ हेतु? हजुर, म पढाइको लागि नै आएको होइन। हजुर, अब मेरो औपचारिक शिक्षा अब लगभग मास्टर डिग्री चाहिँ मेरो कम्प्लिट भइसक्यो। अब पछाडिको पढाइको बारेमा सोचेको छैन। अहिले चाहिँ म सानोतिनो काममा अल्झिरहेको छु भन्नुपर्छ। अब साथसाथै अब यता हामी सरकारीको तयारी पनि अब जारी नै छ होइन। सरकारीको तयारी भने लोकसेवाको तयारी, आयोगको जाँच दिने तयारी पनि चलि नै रहेछ। अब एकैपटक चाहिँ सफल हुन सकिएन, लगभग 2 पटक चाहिँ मेरो भइसक्यो होइन। के कुराले अलिकति मेहनत अथवा कम पुगेको पनि हुनसक्छ, अथवा अब लक पनि होला, खोइ सक्सेस चाहिँ भइसकेको छैन। तर पनि यसो काठमाडौँमा अल्झिने मेलो चाहिँ भइरहेछ, अनि प्लस उता लोकसेवाको तयारीहरू, इक्जाम दिने कामहरू भइरहेछ होइन खुलेको बेलामा। त्यो बाहेक चाहिँ अब म एउटा अगरबत्ती कम्पनीमा चाहिँ यसो बाँच्ने मेलो काठमाडौँमा गरिरहेको छु भन्नुपर्छ दाइ। लोकसेवाको तयारी गर्दै पढ्दै हजुर अब विद्या वारिदी गर्ने मैले त्यो सोच राख्न चाहिँ राखेको छु, तर अलिकति पछाडि हुन्छ होला। अब भरसक अलिकति
आफ्नो करियरको लागि नै अलिकति फोकस हुनुपर्छ जस्तो लाग्यो होइन। अब डिग्री सकिसकेपछि सबैले आश गर्नु हुँदो रहेछ, घरतिर पनि भन्नुहुन्छ अब पहिला चाहिँ आफ्नो खुट्टामा उभिएर एउटा जब गरेर चाहिँ अगाडि बढ्न सकेदेखि चाहिँ हुन्थ्यो भनेर सबैले भनि नै राख्नु भएको छ। प्रयास पनि जारी छ, तर खै केले सफलताको श्रेणीमा अलिकति पुग्न चाहिँ सकिरहेको छैन होइन। काम गरिरहेको छु काठमाडौँमा, अब बाँच्नै पर्यो। बुढा भएको बुवा आमाहरूलाई, आमा त मेरो हुनुहुन्न, सानैमा बित्नु भएको, बुवा हुनुहुन्छ, दिदी एउटा म जस्तै नदेख्ने हुनुहुन्छ, उहाँहरूको आश्रयमा बाँच्न पनि गाह्रो छ होइन। घरको आर्थिक स्थिति पनि त्यस्तै भएको हुनाले चाहिँ आफ्नो आफ्नो काम आफै गरेर दुःख गरेर खान नै म मन पराउँछु। आफैले चाहिँ गरेर खान नै राम्रो लाग्छ। अनि म काम पहिलादेखि नै अब कलेज पढ्दादेखि नै गरेकै हो, पहिला इन्टर ब्याचलर पढ्दादेखि नै गरेको, अहिले पनि काम गरि नै रहेको छु भन्नुपर्छ। यो हो प्रेरणाको स्रोत, जिन्दगीको ऊर्जा। जितबहादुर राईको जीवनका केही प्रसङ्ग उहाँले सुनाउनु भयो। काठमाडौँमा बस्नु भएको कति भयो? काठमाडौँ बसेको म 2000 ठ्याक्कै भन्नुपर्दा 64 साल साउन। एक्लै बस्नुहुन्छ? हजुर, एक्लै बस्छु। पहिला चाहिँ म होस्टेलमा बसेँ 2 वर्ष होइन। हजुर। एसएलसी सकेर म काठमाडौँ आएको, अनि त्यसपछि होस्टेल बस्यो 2 वर्ष। त्यसपछि चाहिँ मलाई के लाग्यो भने परनिर्भर हुनु हुँदैन हामी होस्टेलमा त। अब म सानै बच्चादेखि मलाई होस्टेलै राख्नुभयो होइन। मैले पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय धरानमा पढेको, त्यहीँबाट मेरो होस्टेल जीवन सुरु भएको। म कलेजको 12 पढ्दासम्म होस्टेल बसेपछि चाहिँ मैले के फिल गरेँ भने होइन, हामी आफ्नो काम आफै गरेर खानु पनि सक्नुपर्छ। सधैँभरि अब होस्टेलमा भएपछि प्यासी भइन्छ, अरूले गरिदिन्छ, पकाइदिन्छन् होइन। अनि त्योभन्दा भोलि पर्सि सधैँ अर्काले साथ दिन्छ भन्ने पनि छैन। आफै केही गरौँ, आफ्नो काम पनि सिकिन्छ भनेर मैले रुम लिएर बसेँ। अनि काम पनि सिक्दै गएँ, जे सकिँदो रहेछ गर्न थालेपछि होइन। आफ्नो लुगा धुने, आफ्नो सरसफाइ, खाना बनाउने, खानेदेखि लिएर एक्लै हिँड्न, अब काठमाडौँको ठाउँहरूमा होइन एक्लै हिँड्न पनि प्रयास गरियो। म एउटा गाउँबाट आएको मान्छे र पनि यहाँ पनि अब भिजियो भनौँ न यहाँको हावापानीमा। काठमाडौँमा त जितबहादुरजी सामान्य मान्छेहरूलाई त गाह्रो छ होइन? हजुर। भनेदेखि तपाईँहरू फरक क्षमता भएको, दृष्टिबिन अपाङ्गको लागि त कठिनै छ। तर तपाईँ भिजिसक्नुभयो, यहाँका सबै बाटोहरू चिन्नुभयो, जान्नुभयो, पुग्नुभयो। एउटा लट्ठीको सहारामा आफूलाई परेका काम, नुहाई धुवाई, व्यक्तिगत सरसफाइदेखि खानापिना सबै कुरा आफै गर्नुहुन्छ? हजुर, गर्छु एकदमै। तपाईँलाई आत्मनिर्भर हुनु पर्दछ भन्ने? हजुर, मलाई चाहिँ त्यसैले नै प्रेरणा दियो। एक त होस्टेलमा अलिकति त्यस्तै अलिकति नेगेटिभ क्यारेक्टरको साथीहरू पनि कतिपय हुनुहुन्थ्यो, हामी नदेख्नेहरूलाई, अपाङ्गहरूलाई विशेष गरी होच्याउने होइन। त्यसले पनि मन दुखायो कता कता। अनि प्लस मैले सोचेँ अब सधैँभरि यसरी बस्यो भने भोलि पर्सि त काहीँ एक्लै परिएला, केही भएला, यही हो मौका, यही बेलादेखि गर्नुपर्छ भनेर मैले ठ्याक्कै ब्याचलर जोइन हुने बेलामा मैले रुम लिएर बसेको। केही समय त अलिक गाह्रै पनि भयो, तर त्यसपछि गर्दै जाँदाखेरि सक्सेस भइयो। आज सबै गरिन्छ, अब काहीँ अड्किँदैन आफ्नो काम गर्नलाई, खाना बनाएर खानलाई होइन। भइरहेछ भन्नुपर्छ। यो अपाङ्गता कसरी भयो कि जन्म? मेरो जन्मै हो। दुवै आँखा जन्मैदेखि? हजुर, म मात्रै होइन, दिदी पनि त्यस्तै हुनुहुन्छ। दुईजना नै हाम्रो जन्मै त्यस्तो भएको। यसको थप केही उपचार हुँदो रहेछ कि नै? हुँदैन, हामीले गरेको हो। धेरै ठाउँ लानु भयो पनि होइन, नेपालमा मात्रै नभएर इन्डियासम्म पनि लानुभयो। नेपालमा पनि अब जति आँखा हस्पिटलहरू भएको थाहा पाएसम्म ऊ बेलामा अब यहाँ चाहिँ मैले अलिक पछाडि नै देखाएँ काठमाडौँ चाहिँ। त्यो बाहेक उहाँ धरानको त्यहाँ बिपी हस्पिटल छ, गोपा क्याम्प भन्ने। हजुर। अनि त्यसपछि लाहानमा, अनि इन्डिया लानुभएको मलाई अलिअलि याद छ, धेरै त याद छैन, तर बालापनमै लानुभएको। हजुर। र आँखा दिने मान्छे पनि भेटिएको हो, यदि मिल्छ भने दिने भन्ने पनि भेटिएको हो। तर डाक्टरहरूले चाहिँ जन्मै बिग्रेको आँखा चाहिँ बन्दैन, यो नबनाउँदा हुन्छ, बरु पढाइतिर लगाउनु होला, केही सिकाउनु, उनीहरूलाई केही गरी खान सक्छन्, पढाइतिरै लगाउनु होला भन्ने बुवाहरूलाई चाहिँ भन्नुभयो र त्यसपछि छोडेको यो आँखाको लागि चाहिँ। कतिले जिन्दगी अभिशाप भन्छन्, कतिले वरदान भन्छन्। तपाईँलाई कस्तो लाग्यो जिन्दगी? मलाई त अभिशाप लाग्दैन, जिन्दगीलाई त्यो जस्तो बनाउन चाहे त्यस्तै हुन्छ होइन। अभिशाप त भन्नु हुँदैन, किनभने एक बारको जिन्दगी हो, फेरि आउँछ आउँदैन यो के थाहा, पूर्व जन्म अर्को जन्म भन्छन्, म चाहिँ विश्वास राख्दिनँ होइन। जे हुन्छ यो जन्ममा हुन्छ। अब ठिकै छ होला, आँखाले साथ दिएन होला, तर पनि हामी सधैँ सबै त्यो आँखै मात्रै पनि होइन, आफ्नो भित्री मन खुसी हुन सक्नुपर्छ। पाइलामा चोट छन्, पीडा छन्, तैपनि त्यो चोट र पीडालाई एकातिर राखेर भए पनि खुसी हुन जान्नुपर्छ जस्तो लाग्छ दाइ मलाई होइन। म त मलाई सानोतिनो दुःखले छुँदैन पनि, किनभने बच्चैबाट सङ्घर्ष नै गरेर आएको। एउटा अब जन्मेको म 11-12 महिनाको हुँदादेखि आमा बित्नु भएको होइन।
त्यहाँदेखि सङ्घर्ष सुरु भएको। अहिलेसम्म त सङ्घर्ष चलिरहेको छु भनेदेखि मलाई त त्यस्तो सानोतिनो दुःखले छुँदैन पनि। त्यही भएर मलाई चाहिँ जिन्दगीदेखि हार चाहिँ खानु हुँदैन जस्तो लाग्छ। सधैँ दुःखलाई जित्दै आउनु भएको छ, पहाडहरूमा लड्दै ठोकिँदै यो शरीरलाई यो जीवनलाई अब जति ठोके पनि नदुख्ने बनाइसक्नु भयो र अब यो भुक्तभोगी जिन्दगी अगाडि बढाउँदै हुनुहुन्छ। जस आफ्नो जिन्दगीलाई ताली नै बजाउन मन लाग्छ। मलाई त ताली नै बजाउन, किनभने यो मान्छेको चोला त एकचोटि पाइन्छ, फेरि त आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यो अर्को जन्म पुनर्जन्म पूर्वजन्म भन्छन्, विश्वास लाग्दैन मलाई होइन। त्यही भएर जे छ यसैमा यही जन्ममा खुसी हुनुपर्छ। भौतिक आँखा भौतिक दृष्टि नभए पनि आत्मिक दृष्टि खुल्यो भने त्यसले संसार देख्न सकिन्छ र देखिँदो रहेछ है। हजुर त्यस्तै लाग्छ। अब यहाँ त पढाइमा पनि अब्बलै हुनुभयो, अब विद्यावारिधीको तयारी गर्दै हुनुहुन्छ। काठमाडौँ आएर 12 वर्षदेखि अब काठमाडौँ पनि एउटा सङ्घर्षको स्थल हो एकदम, जहाँ उन्नति गर्नेहरूको लागि सङ्घर्षले महान पनि बनाइरहेको छ, नगर्नेहरूको लागि केही पनि छैन होइन। सबलाङ्ग हुनेहरू कतिले चाहिँ नि यति गर्न सक्नु भएको छैन, जो तपाईँ जस्ता जितबहादुर राई जस्ता कयौँ साथीहरूले यो सङ्घर्षले आफ्नो जीवनलाई अब्बल बनाउनु भएको छ। अब यहाँ सृजना कर्ममा पनि उत्तिकै तल्लीन हुनुहुन्छ। अब यहाँको त मिठो स्वर छ, मलाई यो राम्रोसँग थाहा छ। मैले यो बारेमा यहाँलाई सोध्नै पर्दैन। कार्यक्रमबाट हामी अगाडि जाँदै गर्दा एक स्वर एक गीत पूर्वकै सुन्ने कि? हजुर हुन्छ दाइ। अब म खासमा मेरो यो पनि एउटा कथा छ, म्युजिकमै साङ्गीतिक क्षेत्रमै केही गरौँ भनेर आएको हो। मैले सोध्न बिर्सेँ, यहाँको पढाइको मूल विषय चाहिँ? मेरो एजुकेसनमा मेजर नेपालीबाट मास्टर गरेँ मैले। सङ्गीत चाहिँ होइन? सङ्गीत चाहिँ होइन। मैले सङ्गीत चाहिँ धरानमा हुँदाखेरि पहिला त्यहीँ म्युजिक जोइन गरेर मैले 2 वर्ष कोर्स चाहिँ लिएको थिएँ होइन। अनि एउटा ऐच्छिक विषय भन्ने धरानमा पढाइ पनि हुन्थ्यो हाम्रो म्युजिकमा, त्यहाँ पनि मैले गरेँ। लगभग 6-7-8 3 वर्ष चाहिँ त्यहीँ पनि गरेँ मैले होइन। त्यसपछि मैले काठमाडौँ आइकन पनि म म्युजिकै गर्छु भनेर आएको थिएँ। तर यहाँनिर आइसकेपछि मलाई अलिकति त्यस्तै दाइहरूले अलिकति म्युजिकतिर लाग्न त्यतिखेर इन्करेज गर्नु भएन। अहिले सोच्छु मैले गल्ती गरेछु कि मेरो इच्छा अनुसारै गएको भए म त्यताबाट केही बन्थेँ कि जस्तो पनि लाग्छ होइन। तर अब उहाँहरूले एजुकेसनपट्टि हालिदिनु भयो। मलाई त्यति थाहा पनि थिएन काठमाडौँमा म्युजिक गरेर खान गाह्रो हुन्छ भनेर त्यतिखेर दाइहरूले भन्नुभयो र एजुकेसनतिर हालिदिनु भयो। एक मनै लाग्छ म म्युजिकतिर त्यतिखेरैबाट मैले नछोडिकन अगाडि बढेको भए केही हुन्थेँ कि जस्तो पनि लाग्छ। मेरो समकालीन त्यतिखेरको हाम्रो प्रकाश तिमल सिन्हा, उहाँ राष्ट्रिय गायकै भइसक्नु भयो होइन। उनीहरू सँगसँगै नै पढायो हामी। अनि म चाहिँ काठमाडौँ आएपछि चाहिँ म्युजिक लिन पाइनँ। अनि त्यसपछि एक्स्ट्रा टाइम गरौँ भन्दा भन्दा काम गर्न थाल्यो, पढेर कामले लाँदा त्यस्तै भइरहेछ। तर पनि म समय निकालेर अलिक पछाडिदेखि चाहिँ अब एउटा अलिकति अहिलेको कामभन्दा अलिकति थाहै अर्को खालको जागिर सरकारीतिर पाएँ भने चाहिँ म एक टाइम चाहिँ म्युजिकलाई पनि दिन्छु। प्लस अनि केही एल्बमहरू केही गर्ने गाउने मिडियामा गीतहरू ल्याउने मेरो धोको चाहिँ मरेको छैन। तर अहिले चाहिँ काम सबै अरू कुराले गर्दाखेरि अलिकति त्यसबाट चाहिँ म अलिकति त्यति म्युजिक चाहिँ गर्न पाएको छैन। जे होस् अनुकूल भयो भने कुनै न कुनै बेला यहाँभित्रको गीत सृजना ले चाहिँ नि जीवन्तता पाउनेछ। हजुर त्यो पाउनेछ दाइ। र मैले ल्याउन पनि खोजेको थिएँ बिचमा, तर अब त्यही नै हुँदो रहेछ। अब सबभन्दा ठुलो कुरो आर्थिकै हुँदो रहेछ। अहिले हामीले काम गरेकोले आफूलाई साधारण अब बस्न खाना र रुम भाडा तिर्न ठिक्क हुने खालको कमाइ छ होइन। यो म्युजिक फिल्डमा अब खर्च अलिकति बढी नै हुँदो रहेछ। पहिला जस्तो एउटा गीत रेकर्ड गरेरै मात्रै पनि नहुँदो रहेछ। अहिले भिजुअल भन्दा रहेछन् के भन्दा रहेछन् होइन। त्यसले गर्दाखेरि पनि अलिकति अगाडि बढ्न त्यति साह्रो सकेको छैन। मेरो ल्याउने धोको चाहिँ छ गीत गर्ने चाहिँ। नै जितबहादुरजी समय बाँकी छ, गर्नु धेरै छ। यी सपनाहरू, यी आँटहरू, यी चाहिँ नि विषयवस्तुहरू अवश्य पनि हामीले पुरा गर्नुपर्छ। तपाईँका ती जो चाहना छन् पुरा हुनेछन्। अब यहाँको स्वर? हजुर एउटा गीत सुनाउँछु म होइन दाइ। यो गीत चाहिँ अब मैले पहिला पनि रेडियोमा यतै पनि फोन गर्दाखेरि गाएको होला। मलाई पूर्वेली गीतहरू हुन त म सबै किसिमको गीतहरू सुन्छु, तै पनि अब आफ्नो थाक थलो भएर पनि होला गाउन चाहिँ मलाई पूर्वेली गीत बढी सजिलो इन्ट्रेस्ट लाग्छ अलिकति होइन। हाम्रो खगेन्द्र याक्सु दाइले गाउनुभएको होला खोरुङवा खोला लाजैले होला भन्ने गीत म थोरै सुनाउँछु है त। खोरुङवा खोला लाजैले होला, खोरुङवा खोला लाजैले होला, लुकेर हान्छ छाल हौलुङ्गा लुकेर हान्छ छाल,
हौलुङ्गा लुकेर हान्छ छाल बल्लामा तल्ला भेट भयो हाम्रो बल्लामा तल्ला भेट भयो हाम्रो बुन्दै जाऊ माया जाल हौलुङ्गा बुन्दै जाऊ माया जाल हौलुङ्गा बुन्दै जाऊ माया जाल गोठाला दाइले डाली घाँस काट्यो गोठाला दाइले डाली घाँस काट्यो खोलैको काया जाल हौलुङ्गा खोलैको काया जाल हौलुङ्गा खोलैको काया जाल तमरै नदी भङ्गालो छुटोस् तमरै नदी भङ्गालो छुटोस् नछुटोस् माया जाल हौलुङ्गा नछुटोस् माया जाल हौलुङ्गा नछुटोस् माया जाल। धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। सलाम गर्छु यो मिठो स्वरका लागि। हामीसँग जितबहादुर राई हुनुहुन्छ। अब हामी कहाँ कस्तो छ भने गीत रेकर्ड नगरेसम्म एल्बमहरू नभएसम्म गायकै भन्दैनन्, तर मैले तपाईँलाई गायक भन्दछु किनभने तपाईँले यति मिठा स्वरहरू तपाईँभित्र छ। गीत लेख्नु भएको पनि होला? छन् अलिअलि गीतहरू, तर मैले लयहरू चाहिँ हालेको छैन। छिटै नै अब आफूले नै गर्ने भयो भने चाहिँ अब एउटा अलिकति अनुभवी सङ्गीतकारकोमा गएर मैले चाहिँ ट्युनिङ चाहिँ त्यति हाल्ने मेसे त्यति मैले गरेको छैन। लोकगीतहरूको चाहिँ पूर्वेलीहरू चाहिँ म गर्छु पनि होला, आफू पनि आधुनिक गीतहरूकै पनि छन्। अब म पछि गर्छु त्यो चाहिँ हाम्रो अब सङ्गीतकारहरूसँग कुरा गरेर। अनि अब अरूले दिनुभएको गीतहरू नै पनि धेरै छ मसँग, पहिलादेखि नै गाउनु भनेर गर्नु दिनुभएको गीतहरू पनि छ होइन। तिनीहरू पनि ल्याउने विचार चाहिँ गरिरहेको छु। अब खै कहिले सायद जुर्छ। यहाँ जल्दा बल्दाहरूले बोल्नेहरूले भुस बेचिरहेछन् जितबहादुरजी, तपाईँसँग चामल छ, यो कहिले बेच्ने होला, कहिले आउने होला? यदि आर्थिक रूपमा तपाईँ जल्दो बल्दो हुनुहुन्थ्यो भने दर्जनौं गीतहरू अहिले हामी रेकर्डिङ भएर सुनाउन पाउँथ्यौँ होला। एकदमै दाइ, सबै कुरा सबैभन्दा ठुलो चाहिँ पैसा नै रहेछ जस्तो पनि लाग्छ कहिले काहीँ। सबै कुरा पैसा हो पनि होइन पनि होइन, तर एक हिसाबले हो पनि रहेछ जस्तो पनि लाग्छ। अहिले यहाँ बजारमा आएको मान्छेहरूको बेसुरा गायिकाहरू हुन् त, उहाँहरूले आक्षेप लाउन खोजेको होइन, अन्यथा नजाओस् होइन। उहाँहरू पैसाले चल्नु भएकोहरू पनि धेरै हुनुहुन्छ होइन, तर राम्रो अलिकति क्वालिटी भएको अब पैसा नभएको मान्छे त सधैँ पछाडि पर्ने नै हो दाइ। त्यो चाहिँ समयले इमानले एक दिन अगाडि ल्याउला जितबहादुरजी, त्यही समयलाई पर्ख्यौं, त्यही इमान चम्किन दिनु पर्दछ। अघि तपाईँले गाउनुभयो कति मिठो हाउलुङ्गा, यो के हो? यो लिम्बू भाषामा साथी नै हो लुङ्गा भनेको चाहिँ। हाम्रो चाहिँ हामी चाहिँ राई पर्यौँ, तर लिम्बू ऊबाट आएको गीत हो यो होइन। जस एउटा लिम्बू कल्चरको गीत हो यो। अरू खोरुङ्वा ती त खोरुङ्वा खोला भन्ने त अब यो तेह्रथुम जिल्लामा पर्ने एउटा खोला हो होइन। त्यहाँको भूगोल, त्यहाँको परिवेश, त्यहाँका जनजीवन त्यहाँका गीतले टिपेको हुन्छ। हामीसँग दृष्टिविहीन अपाङ्ग जितबहादुर राई आदरणीय गायक हुनुहुन्छ, जसले धेरै ठाउँमा यस्ता गीतहरू सुनाइसक्नु भएको छ। स्कुल कलेजमा पनि धेरै गाउनुभयो तपाईँ? कलेजमा त धेरै गाइयो पहिला त। अहिले चाहिँ मेरो यो कामले गर्दाखेरि लगभग 1.5 वर्षदेखि चाहिँ म अलिकति साह्रै नै बिजी भएको हुनाले मेरो रेडियोसँगको कनेक्सन पनि टुटेको छ अहिले होइन। नै टुटिया छैन, जीवन त छ, तर म सुनिरहेको चाहिँ हुन्छु हजुर। प्रत्यक्ष रूपमा हजुरहरूसँग फोनमा अलिकति कुरा गरेर, नत्र भने म गाइराख्ने प्रोग्राममा भाग लिइराख्ने मान्छे हो। अहिले रेडियोहरूबाट चाहिँ म अलिकति टाढा भएको छु, टाइम यो बेला कामको पर्छ होइन। अनि त्यही भएर रियाजको पनि अलिकति कमी भइरहेछ। मेरो भोकलबाट पनि थाहा हुन्छ, मैले अहिले चाहिँ अलिकति अब त्यस्तै नै परेको हुन्छ। बुवालाई पनि अलिक सन्चो छैन, अनि बेला बेलामा पहिला हामीलाई हेर्नुभयो, अहिले बुवाहरूलाई हामीले पनि हेर्नुपर्छ जस्तो लाग्छ। अनि बुवाहरूलाई सन्चो नहुँदाखेरि अलिअलि
त्यही पैसाहरू नि पठाउनुपर्छ, घरको स्थिति त्यस्तै हो होइन। अनि दिदी पनि त्यस्तै हुनुहुन्छ, अनि त्यही भएर अलिकति काममा बढी खटिनुपर्छ। बा उही हुनुहुन्छ धनकुटा, बेला बेला उपचारमा आइरहनु। घरमा को हुनुहुन्छ? घरमा चाहिँ अहिले हजुर बुवा हुनुहुन्छ, अनि ठुल दिदी हुनुहुन्छ, दिदी पनि नदेख्ने हो, अनि एउटा कान्छी दिदीको छोरी भान्जी हुनुहुन्छ, अनि अरू चाहिँ सबै हामी बाहिर यता काठमाडौँतिरै हुनुहुन्छ। दाईहरू पनि 2 जना, एकजना दाई उता रामेछाप हुनुहुन्छ। कति भाइ तपाईँहरू? हामी 4 भाइ। 4 भाइ, 2 बहिनी? 2 बहिनी। कान्छी बहिनीको बिहा भयो? दिदी म सबैभन्दा कान्छो। हजुर, दिदीको बिहे भएर पनि भान्जा पनि ठुल्ठुला भइसक्यो दिदीको पनि। ठुल दिदी चाहिँ घरमै हजुर। उहाँको पनि समस्या आँखाकै हो। उहाँले त अझै पढ्न पनि पाउनु भएन होइन, किनभने उहाँहरू भनेको अलिकति पुरानै जमानाको मान्छे, लगभग 25-26 सालतिरको। त्यो बेला त गाउँमा त देख्ने छोरी मान्छेले पनि पढ्न पाउँदैन थियो होइन। दिदी त झन् अब दृष्टिबिहीन हुनुभयो। ऊ बेलामा स्कुलहरू पनि थिएन त्यसरी होइन। पछि हामीले चाहिँ थाहा पाएर अलिकति पछि जन्मेर पढ्न चाहिँ पायौँ भन्नुपर्छ, नत्र भने त गाउँमा त त्यही हो। देउस तपाईँ चाहिँ कान्छो छोरो, कसरी यो पढ्ने मेसो मिल्यो, जसले यहाँलाई अध्ययनको लागि, पठन पाठनको लागि अनुकूल वातावरण बनाइदिनु भयो। उहाँहरू सबैलाई हामी हार्दिकतापूर्वक हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद दाइ। मेरो पनि उहाँहरूलाई पनि म पनि सम्झिरहेको छु। उहाँ धनकुटाकै हाम्रो यज्ञ बहादुर दाल हुनुहुन्छ, उहाँहरूले नै अब प्रेरणा दिनुभयो, घर घरमा खोज्न आउनुभयो होइन। न अब यता हामी अब यसरी त्यतिखेर पनि नमानेको नि सानो थिएँ म पनि होइन। अनि त्यही पनि नदेख्नेले पढ्छन् भन्दा गाउँमा पनि पत्याएका पनि थिएन। एक त गाउँबाट पठाउन पनि नमान्नु भएको, त्यसपछि हामीलाई पनि घर परिवार पनि नछोडेको, मैले नमानेको जान जबरजस्ती रुँदा रुँदा लानुभएको। जे गर्नुभयो ठिक गर्नुभयो जस्तो लाग्छ। अहिले होइन भने गाउँमा त्यही किसिमको जिन्दगी हुन्थ्यो। अहिले उहाँहरूले दिनुभएको त्यो सहयोग, त्यो माया सम्झेर गहभरिन्छ होइन। हजुर, एकदमै। आजको यो उज्यालो जिन्दगी यतिकै प्राप्त भएको होइन। धेरैको साथ छ, सहयोग छ, सहानुभूति छ, माया स्नेह सबै कुरा चाहिँ नि प्राप्त भएर आज जितबहादुर राई यो अवस्थामा आइपुग्नु भयो। सबैलाई धन्यवाद दिनुभएको छ। र अब त गुण फिर्काउनु पर्छ भनेर अब बुवा आमाले बाले हेर्नुभयो, दिदीहरूले चाहिँ नि सहयोग गर्नुभयो, अब उहाँहरूलाई आफूले गर्नुपर्छ भनेर त्यो योगदान पनि दिन थाल्नु। हजुर, अब सधैँभरि उहाँहरूको भर परेर हुँदैन। उहाँहरू पनि बुढेसकालमा लाग्नुभयो बुवा पनि होइन। पहिला पो काम गर्न सक्नुहुन्थ्यो, हामीलाई काम गरेर पैसा पठाउनुहुन्थ्यो। अब त्यस्तो जिन्दगी छैन। बुवा 75-76 वर्षको भइसक्नु भयो होइन। अनि त्यो लाग्छ र अलिकति काममै बढी खटिनु परेको हुनाले पनि यो गीत सङ्गीत रेडियोहरूबाट अलिकति अहिले चाहिँ अब सहभागिता अलिकति कम भइरहेको छ। अहिले प्रोग्रामहरूमा पनि त्यस्तै भइरहेछ। त्यही भएर अब हेरौँ, निरन्तरता त दिन्छु म। फेरि बाजागाजा पनि बजाउनुहुन्छ कि? बाजा चाहिँ म मादल बजाउँछु। पहिला गजबले नै बजाउनुहुन्छ? ठिकै, त्यस्तो गजबले पनि भन्नु। हामीसँग मादल भयो त्यो पनि बजाएर। हजुर, अनि हार्मोनियमहरू बजाइन्छ अलिअलि। घरमा छ? घरमा कोठामा चाहिँ छैन मेरो पनि। एउटा अब लिने विचार चाहिँ गरिरहेको। भेट्यो भनेदेखि बजाउने होइन? बजाइन्छ। पहिला सिक्नु चाहिँ सिकेको। कोठामा किन भएन भनेर सोध्नै पर्दैन, त्यो मेसो मिलेपछि हुन्छ। र अचेलको दैनिकी चाहिँ? अचेलको दैनिकी त मेरो बिहान उठ्यो लगभग 6:15 उठ्यो, अनि चिया बनाएर खायो, अनि त्यसपछि फेरि खाना बनायो खायो। लगभग 9:15 9:30 भित्रमा रुमबाट हिँड्नुपर्छ। काठमाडौँको जाम त्यही हो। अनि काम गर्ने ठाउँमा पुग्नुपर्छ 10 10:30 भित्रमा पुग्नुपर्छ। अनि अब पहिला म त्यहीँ बसेर काम गर्थेँ। त्यहाँको स्यालेरीले मलाई अलिकति भएन। त्यही भएर म सामान उठाएर आफै मार्केटिङतिर हिँड्छु। अहिले एकजना सहयोगी पठाउनुहुन्छ, अनि त्यही भएर अनि सामान बेच्यो आयो। अब त्यही हो। अनि बेलुका रुम फर्किँदा 7:30 8 बज्छ। आइपुग्यो, फेरि खाना बनायो खायो, थकाइ लाग्छ, सुत्यो। त्यसरी नै भइरहेछ। अबका वर्षहरूमा 1.5 घण्टा टाइम पढाइलाई पनि। अबका वर्षहरूमा आउने दिनहरूमा जितबहादुर ज्यूको यो जिन्दगी अझै भरिलो भएको, अझै झाँगिएको, अझै फुलेको फक्रिएको, उन्नति प्रगतिका खबर सुन्न पाऊँ। यहाँलाई उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना छ। हाम्रो सुशेलीका तर्फबाट, यसलाई सुन्ने हाम्रा मित्र साथीहरूका तर्फबाट र सबै हाम्रा नेपाली मनदेखि। कहिलेकाहीँ तपाईँका गीत, तपाईँका यति भिन्न राम्रा सिर्जना छन्, यसलाई तपाईँको सिर्जना फलाउन आर्थिक रूपमा म हेरिदिन्छु नि त भन्ने मान्छे पनि कोही आउनुहुन्छ कि? 1-2 जना आउनु भएको छ। मैले पोहोर एउटा कभर सङको रूपमा युट्युबमा एउटा गीत हालेको थिएँ। त्यो हेर्नु भएपछि 1-2 जना आउनु भएको छ। हाम्रो उहाँ चाहिँ मेरै गाउँकै हुनुहुँदो रहेछ, मिलन छिलिङ राई भन्ने। उहाँ जापान हुनुहुन्छ। उहाँले चाहिँ केही गरौँ, म अब नेपाल आउँछु लगभग फागुनतिर, अनि केही गरौँ भनिराख्नु भएको छ। अब हेरौँ। त्यसपछि अरू चाहिँ त्यति धेरै आउनु भएको छैन होइन। भन्छन् ईश्वरले तिमी आँटामा पुर्याउँछु भन्छन् रे होइन? जितबहादुरसँग त्यो आँट छ, त्यो सिप छ, त्यो जाँगर छ, त्यो क्षमता छ। अब त्यसलाई पुर्याउन चाहिँ पक्कै पनि कोसिस भएपछि पुग्छ नै। अब एउटा अर्को गीत
हजुर यो गीत चाहिँ मेरो लगभग मलाई 9-10 वर्षै भयो होला। यो मैले रेकर्ड गर्नै भनेर नै तयार पारेको गीत हो। आफ्नै सङ्कलन मेरो होइन, यो हाम्रो चन्द्रकला धमला दिदी हुनुहुन्छ, धनकुटामा हुनुहुन्छ उहाँ होइन, उहाँले बनाइदिनु भएको गीत थियो। म आज चाहिँ रेडियोबाट पहिलोपटक गाउँदैछु। अवश्य जित बहादुरजी, हामी पनि भागीमानी छौँ। यहाँले रेकर्डिङको लागि तयारी गर्नुभएको गीत, तर मैले गर्न सकेको छैन होइन। आज हामी सुसेलीबाट सुनाउँछौँ र यो बाजागाजा भरिएपछि फेरि हामीले प्राप्त गर्नेछौँ। पक्कै पनि दाइ, हुन्छ है त। गीत गाउँदै मुङ्लन जाने म दुखी परदेशी दाइ, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई। गीत गाउँदै मुङ्लन जाने म दुखी परदेशी दाइ, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई। गीत गाउँदै हिँड्छु दुनिया हितले दुखी बनायो यहाँको रितले, गीत गाउँदै हिँड्छु दुनिया हितले दुखी बनायो यहाँको रितले। दुखीको गीत गाएर हिँड्ने म दुखी परदेशी दाइ, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई। गीत गाउँदै मुङ्लन जाने म दुखी परदेशी दाइ, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई। सम्झन्छु मनमा आमाको माया, आज छु यहाँ भोलि छु कहाँ, सम्झन्छु मनमा आमाको माया, आज छु यहाँ भोलि छु कहाँ। डाँडा र काँडा कुल्चिँदै जाने म दुखी परदेशी दाइ, कहिले र पनि बिर्सने छैन यो मेरो गाउँघरलाई, कहिले र पनि बिर्सने छैन यो मेरो गाउँघरलाई। गीत गाउँदै मुङ्लन जाने म दुखी परदेशी दाइ, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई, रोएर आउँछ यो मेरो आत्मा सम्झेर गाउँघरलाई। धेरै धेरै धन्यवाद छ। यिनी गीतहरू सबै रेकर्डिङ हुने अवसर पाउन्। गायक, लेखक, सृजनाकर्मी आदरणीय जितबहादुर राई हुनुहुन्छ। उहाँ दृष्टिविहीन, अपाङ्ग, बाहिरी भौतिक आँखा नभए पनि, भौतिक दृष्टि नभए पनि उहाँको आत्मिक चेतनाको कारणले जीवनलाई वरदान तुल्य बनाउनु भएको छ। यहाँलाई पुनः स्वागत गरे। धन्यवाद दाइ। यहाँसँग मिठो स्वर भएको कारणले आज हामी सुसेलीमा भेट्न पाएका छौँ। अरू क्षमता, अरू प्रगति, अरू सिप त यहाँसँग छँदैछ। यो गायकी कलाले तपाईँ सबैमा परिचित पनि हुनुभएको छ। योबाट तपाईँ आफै पनि खुसी हुनुहुन्छ। अब एक स्वर, एक गीत फेरि सुनाएर। म एउटा गीत गाउन चाहन्छु दाइ। यो गीत चाहिँ मैले बच्चादेखि नै धेरै प्रोग्रामहरू पनि गाएँ होइन। र पहिला सानो हामी हुँदाखेरि यो विभिन्न पार्टीका कार्यक्रमहरूमा गाउनुहुन्थ्यो। गाउँतिर हाम्रो मावल पनि, गाउँमा पनि हाम्रो त्यस्तै नै हुँदाखेरि धेरै गाउनुहुन्थ्यो। मैले बच्चादेखि सुनेको गीत हाम्रो राजन राई दाई, लेडिज भोइस चाहिँ मलाई त्यतिखेरको थाहा भएन, अहिले रिमा गुरुङ दिदीले पनि गाउनु भएको छ होइन। यो गीत मलाई अति नै मनपर्छ। त्यही भएर मैले हाम्रो राजन राई दाईलाई पनि सम्झेँ। उहाँकै शब्द सङ्गीतलाई कान थापेर सुनिदेऊ बहिनी रीति। किनभने अहिले हाम्रो कला संस्कृतिहरूमा त्यस्तै नै प्रहार पनि भइरहेको हुन्छ। हामी नेपाली गीतहरूभन्दा बढी विदेशी सङ्गीतमा रमाउने भइसकेका छौँ। तर आफ्नो कला संस्कृति, आफ्नो गीत सङ्गीत भनेको त आफ्नै माटोको गीत सङ्गीत, बाटो बिराउनेहरूलाई बाटो सोध्याइदिन्छ। एकदमै दाइ, हजुर त्यो गीतै म थोरै सुनाउँछु है त। कान थापेर सुनिदेऊ बहिनी रीति थिति बिग्रेर गइसक्यो, मादलु र डम्फु दुवैलाई मकुरीले जालो नै लाइसक्यो।
कान थापेर सुनिदेऊ बहिनी रीतिथिति बिग्रेर गइसक्यो मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो माकुरीले जालो नै लाइसक्यो चौबन्दी र फरियाको किन इज्जत छैन चौबन्दी र फरियाको किन इज्जत छैन नेपालीकी छोरी हुँ भन्छौ चिन्नै सकिँदैन नेपालीकी छोरी हुँ भन्छौ चिन्नै सकिँदैन घरको छानो फाटेर चुइँदैछ चौबन्दी र फरिया रुँदैछ घरको छानो फाटेर चुइँदैछ चौबन्दी र फरिया रुँदैछ कान थापेर सुनिदेऊ दाजु रीतिथिति बिग्रेर गइसक्यो मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो माकुरीले जालो नै लाइसक्यो पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त छैनन् पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त छैनन् नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैन नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैन सङ्न पार त्यो लामो जुल्फीले सुहाउँदछ नेपाली टोपीले सङ्न पार त्यो लामो जुल्फीले सुहाउँदछ नेपाली टोपीले कान थापेर सुनिदेऊ बहिनी रीतिथिति बिग्रेर गइसक्यो मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो माकुरीले जालो नै लाइसक्यो कान थापेर सुनिदेऊ दाजु रीतिथिति बिग्रेर गइसक्यो मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो माकुरीले जालो नै लाइसक्यो। धन्यवाद दाइ। गजब शब्द, गजब भाका र गजब सुरिलो स्वर जसरी राजन राईज्यूहरूले गाउनु भएको थियो उसै गरी यहाँले प्रस्तुत गर्नुभयो। यहाँले गीतमा अहिले सुनाए चाहिँ यहाँको शिरमा ढाका टोपी खुबै सुहाएको छ र यो संस्कृति हाम्रो आफ्नो पहिचान र आफ्नो सभ्यताबाट कहिले पनि हामी तलबितल हुनु हुँदैन। यहाँले जसरी अपनाउनु भएको छ हामी सबैले अपनाउन सकौँ। आफ्ना गाउँठाउँका संस्कृति सांस्कृतिक मूर्छनाहरू चाहिँ कस्ता थिए, कस्ता छन्? हजुर, गाउँठाउँतिर पनि अब गोठाला गीतहरू पनि गाइन्थ्यो होइन सानो हुँदाखेरि। आजकल गोठाला गीत भने चाहिँ जस्तो गोठालामा गाउने पादहरू बजाउँदै गाउने गीतहरू पनि अलिअलि गाइन्छ। अहिले आउँछ त्यस्तो के? थोरै थोरै सम्झिन्छु म त्यो बच्चा बेला होइन। म कस्तो थियो भने लैला गाई चरा नैमा सुन्तला बोकी जाउँ धारा नैमा सुन्तला बोकी जाउँ धारा नैमा लाई फुल टुटलाइले गाई कता लाने गाई गोठालाइले गाई कता लाने गाई गोठालाइले। अनि यो रामनवमी मेला लाग्छ हाम्रोतिर, त्यसको भाका पनि गाउँथे अलिअलि त्यसको। हजुर। लाई लाई साउने भेला
रमाइलो हुन्छ रामनवमी मेला भने बच्चा बेला सबै कुरो गीतमै आउने कति मजा। हजुर दाइ अलिअलि सम्झिन्छु। गोठालो पनि जानुभयो? गोठालो त म दाइहरूसँग कहिलेकाहीँ जान्छु। त्यो अनुभव र अनुभूति अनुभव त छ। हजुर तपाईँ आफैले लेख्या सङ्कलन गरेका गीतहरू चाहिँ कति छन्? गीतको अलावा अरू सृजनाहरू पनि? म कविताहरू त खासै लेख्दिनँ, गजलहरू त्यस्तै मलाई त्यति साह्रो गइरहेन। गीतहरू अलिअलि छ, लगभग 9-10 वटा गीतहरू छ होला। सबै अब कपीमा सीमित छ, लयहरू हालेको छैन। अब सायद अब आफूले सक्ने गीतहरू मैले त्यति अब यस्तो लय हाल्न त्यति साह्रो मैले उ गरेको प्रयास गरेको छैन भन्नुपर्छ होइन, गर्नुपर्छ। यो गीतले चाहिँ कसरी तान्यो तपाईँलाई? गीत त अब सानोमा बुवा पनि यस्तो गाउँको गीतहरू गाउनु हुने के, बुवाहरू गाउने अनि दिदीहरू पनि गाउने, अनि त्यस्तो गोठाले गीतहरू त्यस्तोबाट नै हो अलिअलि मैले यसरी पहिला गोठाले गीतहरू गाइन्थ्यो टुटे फुटेको शब्दमा होइन। त्यसपछि त मेन त रेडियो नै हो। म सानोदेखि रेडियो अति मन पराउने होइन, त्यहाँ आउने गीतहरू रेडियोमा आउने गीतहरू धेरै सुन्ने के म। अनि सुनेपछि फेरि मलाई याद भइहाल्थ्यो त्यतिखेर चाहिँ गीतहरू। यी सबै गीतहरू त्यसरी नै याद भएको गीतहरू। काठमाडौँ आएपछि यस्तो घाँस जाँदा गोठाल जाँदा गाउने गीतहरू गाउन मिल्यो भन्ने कतिको गीत गाउने अवसर पाइन्छ? काठमाडौँमा त त्यस्तो छैन। त्यहाँ त प्रायः गाउँदाखेरि अर्काको गीतहरू नै गाउने हो होइन, रेडियोबाट सिकेको अब अहिले चलेका गीतहरूको उहरू नै गाउने हो। यस्तो गीतहरू त छैन, गएको छैन। कोठामा एक्लै बस्दाखेरि कोठामा चाहिँ गाइन्छ। कोठामा चाहिँ गाइन्छ। हजुर कार्यक्रमहरूमा कहिले काहीँ औपचारिक कार्यक्रमहरूमा त मैले अरूको गीतहरू नै, हाम्रो विशेष गरी समुराई दाइका गीतहरू, रोशन गुरुङ दाइको गीतहरू होइन, ट्र्याकहरू मसँग भएको, अनि उहाँहरूले अफर गर्ने पनि यस्तो यस्तो गीतहरू भन्नुहुन्छ। अब आफ्नो रेकर्ड भएको भए आफ्नो गीतहरू नि गाइन्थ्यो होला, आफ्नो छैन होइन। त्यही भएर अनि अरूको गीतहरू नै गाउनलाई प्राय बोलाउनु हुन्थ्यो। अब कलेजको प्रोग्रामहरूमा गाइन्थ्यो। यस्तो झर्रो मान्छे, यस्तो ऊर्जाशील मान्छे आउने योजनाहरू कस्ता छन् तपाईँका? आउने योजना त मेरो त्यति ठुलो लक्ष्य पनि छैन दाइ मलाई होइन। सकभर त जागिर सरकारी खान पाइयोस्, होइन भने प्राइभेट रूपमा पनि केहीमा अडिनु अब पर्छ नै होइन। अनि त्यसपछि गीत सङ्गीत अब मनदेखि नै मैले पहिला चाहेको थिएँ होइन। त्यही भएर पेसा नै मैले त्यो कलाकारिता क्षेत्र बनाउन नसके पनि, सायद कलाकारिता नै त म क्षेत्रमा पेसा नै बनाउन नसके पनि म यो क्षेत्रमा केही गर्ने विचार चाहिँ छ होइन। त्यो केही गर्ने त्यसपछि त घरबार पनि त जोड्नु पर्ने। घरबार सायद जोडी माथिबाटै जुराएर पठाएका हुन्छ भन्ने उखान पहिलाबाटै सुनेको होइन। होला कोही न कोही पठाउनु भएको होला, भगवानले मेरो म समक्ष नआइपुगेको पनि हुनसक्छ होइन। सधैँ सधैँ तपाईँको जिन्दगी हाँसी हाँसी बिताएको सुन्न पाइयोस्, देख्न पाइयोस्। यहाँका जति गीतहरू छन् रेकर्ड भएर आउन सकुन्। यहाँले नेपाल सरकारको सरकारी जाहिरको लागि जुन प्रयास गरिरहनु भएको छ त्यो सम्पन्न होस्, र जसरी आजसम्म तपाईँलाई साथ सहयोग दिने ईश्वरले तयाटमा पुर्याउँछु भने चाहिँ पुर्याइरहनु भएको छ। आउने दिनमा पनि त्यो पुगिरहोस्। जिन्दगी सधैँ सधैँ पुगेसरी होस्, ऊर्जावान होस्, सृजनशील बन्न सकोस्। आजलाई सुसेलीको समय सकियो त आइदिनु भयो, केही कुरा सुनाइदिनु भयो, असाध्यै खुसी लाग्यो। यहाँलाई सफलताको शुभकामना। धेरै धेरै धन्यवाद दाइ। मलाई पनि आफ्नो मनमा लागेका कुराहरू दाइसँग यसरी भोलाकुसारी गर्न पाइयो। यो मेरो जीवनकै अविस्मरणीय क्षण हो। यो म जिन्दगीभरि कहिल्यै भुल्दिनँ। दाइले यहाँसम्म बोलाएर आफ्नो मनमा लागेका कुराहरू प्लस आफ्नो प्रतिभाहरू राख्ने मौका दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अहिले त मैले सोध्न नभ्याएका केही छुटेका कुरा यसो मेसो पिराएर कहिलेकाहीँ सोध्न मिल्थ्यो होला। यहाँको टेलिफोन नम्बर दिने मिल्छ? टेलिफोन नम्बर मिल्छ दाइ। मेरो 9841 049 740 9841 049 740। अनि एनसेलको पनि नम्बर छ होइन, भन्नुहोस्। 98 086 14 586। अवश्य जित बहादुरजी, यस्तै रमाइलो भेट, यस्तै मिठो हाम्रा कुराकानी फेरि सुनाउने अवसर मिलोस्। म त पुनः अर्को भेटको प्रतीक्षामा छु। अब चाहिँ आएँ भने म आफ्नै रचना मिडियामा केही ल्याएपछि फेरि पक्कै पनि अलि 1-1.5 वर्ष लाग्न सक्छ होइन। आफ्नो रचना सहित आउने कमिटमेन्ट पनि गर्दछु दाइ म। अब चुच्चे ढुङ्गो वही टुङ्गो भने चाहिँ आजलाई सुसेलीको समय सकियो। दृष्टिविहीन अपाङ्ग आदरणीय गायक जित बहादुर राईसँग गरिएको यही कुराकानीसँगै आजलाई सुसेलीको यही बिट मार्दछु। फेरि भेटौँला। नमस्कार।